नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रहलाद विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा निवेदक तर्फको बहस सकियो। सोमबारबाट सरकारी वकिलहरूले बहस गर्ने। संवैधानिक परिषदको नियुक्त सिफारिस सभामुखबाट फिर्ता। राजा रजौटासँगको साँठगाँठ। ओलीले प्रतिनिधि सभा विघटन गरेको नेकपा प्रचण्ड नेपाल समूहको आरोप। आशंकाकै बीच सेनाले माघ 19 गते काठमाडौँमा बख्तरबन्द गाडी सहितको परेड गर्दै। नेपालमा कोरोना संक्रमितको संख्या 2,71,000 नजिक पुग्यो। अनुदानमा प्राप्त कोरोना विरुद्धको भ्याक्सिनको प्रभावकारितामाथि आशंका। सामान्य समस्या देखेमा नातिन विज्ञहरूको सुझाव। फिजीमा दोस्रो पटक आएको 140 किलोमिटर प्रति घण्टाको समुद्री आँधीमा परेर एक व्यक्तिको मृत्यु। आँधी प्रभावित 7,600 भन्दा बढी व्यक्तिको उद्धार। राष्ट्रिय महिला लीग अन्तर्गत आइतबारको खेलमा नेपाल पुलिस क्लबको सहज जित। रौतहटको चन्द्रपुर नगरपालिका 3-1 अन्तरले पराजित। Capital Connection. Connecting worldwide. क्यापिटल समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा सरकारको पक्ष वकिलहरूको बहस सोमबारबाट सुरु हुने भएको छ। आइतबार रिट निवेदक पक्षका वकिलहरूको बहस सकिएसँगै सोमबारबाट सरकार पक्षका वकिलहरूले बहस गर्ने भएका छन्। सुनवाईमा आइतबार 13 जना रिट निवेदक सहित अन्य वकिलहरूको बहस सकिएको हो। बहसमा रिट निवेदक पक्षमा वकिलहरूले सरकारले चालेको कदम असंवैधानिक रहेको जिकिर गरेका छन्। रिट निवेदनका पक्षमा बहस गर्ने सबै वकिलहरूले प्रधानमन्त्रीलाई संसद विघटन गर्न कुनै अधिकार नभएको यो असंवैधानिक कदम खारेज हुन पर्ने माग गरेका हुन्। आइतबार निवेदकको तर्फबाट बहस गर्नुभएको लोकेन्द्र बहादुर ओलीले सरकारको असंवैधानिक कदमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले समर्थन गरेको भन्दै राष्ट्रपतिकै भूमिकामाथि प्रश्न उठाउनुभयो। गैर असंवैधानिक कदमलाई स्वीकृत गर्नु राष्ट्रपतिको भूल रहेको ओलीको ठहर रहेको छ। प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्ताव दर्ता भएको 30 दिनभित्र विश्वासको मत नलिए प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नु असंवैधानिक भएको उहाँको तर्क थियो। संवैधानिक इजलासमा पुस 22 देखि संसद विघटन विरुद्धको मुद्दामा निरन्तर सुनवाई भइरहेको छ। विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसदीय सुनवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिसहरूलाई फिर्ता पठाउनु भएको छ। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा भंग गरेसँगै अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक अंगहरूमा नियुक्ति सिफारिस गरेको थियो। तर आइतबार सभामुख सापकोटाले नियुक्ति सिफारिस संवैधानिक परिषद चाहिँ फिर्ता पठाउनु भएको हो। संसदीय सुनवाईमा गर्न सक्ने अवस्था नरहनुका साथै मूल ऐनको दफा 6 को उपदफा 1 र 2 बमोजिम बैठकबारे आफूलाई जानकारी नै नदिई बैठक बसेर निर्णय गरेको भन्दै उहाँले सो सिफारिस फिर्ता पठाएको सभामुखको सचिवालयले जनाएको छ। त्यसअघि सरकारले संवैधानिक परिषदमा सभामुख र प्रमुख प्रतिपक्ष दलका नेता सहभागी नभए पनि निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिस विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। आइतबार आफू निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले
प्रधानमन्त्री ओलीले देशभित्रका सामन्ती राजा जरोटा र निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। उहाँले देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा ठूलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ तन्त्राले हासिल गरेको राजनीतिक उपलब्धिमाथि प्रहार गरिएको पनि बताउनुभयो। वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुरुमराउनु पर्ने, एकचोटि फेरि आन्दोलित हुनुपर्ने। जसरी हामीले हिजो निरङ्कुशतावादीहरू तानाशाही पहिले पञ्चायती तानाशाहीका विरुद्ध, राजावादीहरूको तानाशाहीका विरुद्ध हामीले लड्यौँ र त्यसलाई परास्त गऱ्यौँ। अहिले केपी ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध, उनको कम्युनिस्ट आन्दोलनलाई नै धाराशाही पार्ने प्रतिक्रान्तिकारीहरूसँग मिलेर आफ्नै साथीहरू, आफ्नै सहयात्रीहरूमाथि छुरा प्रहार गर्ने जो काम उनले गरेका छन्, तपाईँ हाम्रो सबैको मुटुमा छुरा प्रहार गरे जस्तो हो। अहिले पार्टी विभाजन गर्नु, अहिले संविधानमाथि प्रहार गर्नु, जनप्रतिनिधि संस्था सार्वभौम अधिकारको उपयोग गर्ने नेपाली जनताले त्यो प्रतिनिधि सभा भङ्ग गर्नु, यो सबै नेपाली जनताको मुटुमा छुरा हाने जस्तै हो। अध्यक्ष प्रचण्डले प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको औँल्याउनुभयो। त्यसैगरी बैठकलाई सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न नभएको र शक्ति लगाएको बताउनुभयो। दृष्टताका साथ उभिने मान्छे, वज्रठिङ्गाहरू, जसलाई शक्तिशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाला भागीले, शक्तिशाल चाहिँ दृढताका साथ उभिने। अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने, केही गरे पनि नफर्किने। अर्का हुन्छन् कहिले उता कहिले यता, कहिले उता कहिले यता, बिचमा चाहिँ त्यो हुन्छ नि रुखहरू, कुनको हाँगोहरू, हावा चल्यो कि हलिन थाल्यो। त्यस्ताहरू हुन्छन्। तिनीहरूमध्ये राम्रा मान्छेलाई तान्ने कोसिस गर्ने। अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टीले गर्ने विरोध सभामा किसानहरूको तर्फबाट उल्लेख्य सहभागिता जनाउन तथा आफ्नो पक्षमा नेता कार्यकर्तालाई राखिरहन निर्देशन पनि दिनुभएको छ। नेपाली सेनाका बख्तरबन्द गाडीहरूले सोमबार राति चक्रपथ परिक्रमा गर्ने पाएको छ। देशभर रहेको 8वटा प्रितना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानहरूमा बख्तरबन्द गाडीहरूको अभ्यास गर्ने योजना रहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। सेनाले यसलाई नियमित अभ्यास भनेको छ। लामो समयदेखि सेनाले बख्तरबन्द गाडीहरू यसरी सडकमा निकालेर अभ्यास नगरेको जानकारहरूले बताउँछन्। प्रतिनिधि सभा विघटनसँगै राजनीतिक अवस्था तरल रहेको बेला सेनाले बख्तरबन्द गाडीको अभ्यास गर्नु अर्थपूर्ण भएको उनीहरूको भनाइ छ। सैन्य मामलाका जानकारहरूले यसलाई नियमित रूपमा मात्र हेर्न नहुने बताएका छन्। क्यापिटल समाचारमा अब पालो भएको छ विश्रामको। संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै, विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई, सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो, जो वास्तवमा संविधान सम्मत पनि छैन, लोकतान्त्रिक पनि छैन। प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले। त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन, मेरो त राजनीतिक निर्णय हो, मेरो इच्छा हो, म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु, जथाभावी गर्न गर्छु भन्न पाउँदैन। नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ, बजेट पास गरेकै हो, नीति कार्यक्रम पास भएकै छ, ल्याएका विधेयकहरू सबै पास भएकै थिए। कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो। अहिले निर्वाचन भउन झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ। 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ। फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो, तर त्यसको समाधान त्यो होइन, प्रतिगमन होइन। लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ
मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। विश्रामपछि पुनः क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। आइतबार प्रचण्ड माधव पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा गरेको धरना कार्यक्रममा सञ्चारकर्मीसँग बोल्दै वरिष्ठ नेता खनालले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको हो। नेपाली जनताले प्राप्त गरेको अधिकार र संविधानको रक्षाको निम्ति संसदको पुनर्स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। अनि नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन् ६२-६३ को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ, त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। त्यस्तै सोही कार्यक्रममा बोल्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री ओली हिन्दू राज्य बनाउने प्रयासमा लागेको बताउनु भएको छ। तर्फको यात्रामा घात गरे मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। नेकपा प्रचण्ड माधव पक्ष स्थायी कमिटी सदस्य पम्फा भूषालले प्रधानमन्त्री ओलीले संविधानलाई समाप्त गरी हिन्दू राज्य स्थापनाको षड्यन्त्र गरेको बताउनुभयो। प्रधानमन्त्री ओली प्रतिक्रियावादीको मतियार बनेर इतिहासको कुपत्र बनेको भन्दै उहाँले ओलीबाट थप कदम सम्भव नभएको बताउनुभयो। ओली प्रतिगमनको पराजय छिट्टै गर्ने उहाँको भनाइ छ। संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आर्यघाटमा ल्याएर जलाइसकेको प्रतिगामीका कुनै निकाय र फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकोमा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले ६२-६३ मै टुङ्गाइदिए। ६५ जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। आगामी संघर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकोले पुष 14 गतेदेखि माइतीघर मण्डलामा जारी धरना आइतबार समाप्त गरिएको छ। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले गण्डकी प्रदेश सरकार नढल्ने दावी गर्नुभएको छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बस्नेतले अबको 5 वर्ष पृथ्वी सुब्बा गुरुङकै नेतृत्वले सरकार चलाउने बताउनुभयो। आइतबार बिहान गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले प्रदेश सरकार विरुद्ध अङ्कगणितीय आधारमा अविश्वासको प्रस्ताव नआउने समेत दावी गर्नुभयो। अविश्वासको प्रस्ताव आए पनि त्यसले कुनै अर्थ नराख्ने उहाँको भनाइ छ। सरकारको मन्त्री भने आवश्यकता अनुसार हेरफेर हुन सक्ने मन्त्री बस्नेतले बताउनुभयो। अहिले 7वटै प्रदेशमा पहिलो चरणको कोरोना खोप अभियान चलिरहेको छ, जस अन्तर्गत फ्रन्ट लाइनमा खटिएका व्यक्तिहरूलाई कोरोना खोप दिन सुरु गरिएको छ। कतिपय स्थानमा खोप लगाउँदा ज्यान दुख्ने, ज्वरो आउने, वाकआउट लाग्ने तथा शरीरमा डाबर उठ्ने जस्ता समस्या देखिएपछि खोपको प्रभावकारितामाथि प्रश्न उठेको छ। अचला लोहनीको एक रिपोर्ट। कोरोना भाइरस कोभिड-19बाट त्रसित विश्वका विभिन्न मुलुकले उत्पादन गरेको भ्याक्सिन नेपाल भित्रन थालेको छ। कतिपय उत्पादक मुलुकसँग सरकारले पत्राचार गरिरहेको छ भने केही मुलुकबाट निजी क्षेत्रले पनि खोप ल्याउने प्रक्रिया अघि बढाएको छन्।
तर पहिलो चरणमा भारत सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको खोप अहिले नेपालमा प्रयोगमा आएको छ। भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज कोरोना भाइरस विरुद्धको भ्याक्सिन बेलायतको अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको एस्ट्राजेनेकाले बेलायत र भारतको सिरम इन्स्टिच्युटबाट उत्पादन गरेको हो। जुन कोभिसिल्ड भ्याक्सिनको प्रभावकारिता अत्यन्तै थोरै पुष्टि भएको छ। तर पनि भ्याक्सिन नेपालमा आएपछि आम नागरिकमा केही आशा र भरोसा पलाएको छ। अझै पनि क्लिनिकल ट्रायलमै रहेको खोप प्रमाणित नभइसकेको अवस्थामा यसले अपवाद स्वरूप गम्भीर प्रतिक्रिया दिन सक्ने विज्ञहरूले जनाउ दिइरहेका छन्। नभन्दै कर्णाली प्रदेशमा खोप लगाएका केही व्यक्तिमा गम्भीर समस्या देखिएको समाचार समेत सार्वजनिक भएको छ। यही अन्यलकै समयमा सातै प्रदेशमा खोप अभियान सञ्चालन गरेको सरकारले भने खोप लगाउँदा केही घटना घटिहालेमा स्वयं आफै जिम्मेवार हुनुपर्ने प्रतिक्रिया दिएको छ। खोपको व्यवस्थापकीय तयारी भए पनि जनचेतना जागरण भने अलिकति पनि भएको छैन। नेपालमा हालसम्म एउटा पनि खोपको क्लिनिकल ट्रायल नभएको अवस्था छ। तर खोप प्रभावकारी हुने कुरामा विश्वस्त हुन क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। भ्याक्सिनमा पनि अब साँच्चै नै यसको प्रभावकारिता नेपालमा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हामी लगायत सबैले लगाएका छौँ। अब सायद आगामी दिनहरूमा त्यसको विभिन्न वैज्ञानिक परीक्षणहरू होला, त्यसको आधारमा चाहिँ भन्न सकिएला कि नेपालमा कतिको चाहिँ यो प्रभावकारी हुन्छ भन्ने कुरा। यद्यपि फेरि पनि मैले भने अहिलेसम्म जुन फेजहरू चाहिँ पार गरेर आएको छ, त्यो फेजहरू पार गरेकोले चाहिँ प्रभावकारी र सुरक्षित छ भनेर भनेको हुनाले चाहिँ यसमा धेरै ठुलो मनमा दुविधा लिइराख्नुपर्ने चाहिँ त्यस्तो म देख्दिनँ भन्नुहुन्छ। नेपालमा खोपको क्लिनिकल ट्रायल नभए पनि भारतमा भने 3 फेजमा खोपको ट्रायल भइसकेको हुँदा सुरक्षित हुन आग्रह गरेका छन्। खोप लगाएपछि कर्णाली प्रदेशमा 3 जना व्यक्तिमा साइड इफेक्ट देखिएको छ। तर चिकित्सकहरू सामान्य ज्वरो आउने तथा वाकवाकी लाग्ने समस्यालाई सामान्य ठान्दछन्। आफूले चाहँदै पनि त्यो कम्पनीबाट या सरकारबाट यदि त्यो सरकारले नचाह्यो भने तुरुन्त पाउने सम्भावना हुँदैन थियो होला भन्ने मलाई लाग्छ। तर अहिले जुन आयो यो सरसर्ती हेर्दाखेरि चाहिँ जो धेरै मान्छेसँग चाहिँ अब सेवा दिँदाखेरि भेटघाट भइरहनु पर्ने त्यो व्यक्तिलाई चाहिँ कमसेकम हामीले अलिकति सुरक्षा दिन सक्यो भने कदम कदाचित अब त्यस्तै फेरि समस्या देखिहाल्यो, उतार चढाव फेरि आउन थाल्यो भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति उपचार गर्नलाई अब एउटा कन्फिडेन्स हुन्छ नि, मनोबल एउटा भ्याक्सिन लिएपछि त काम गर्नलाई सहज हुन्छ होइन, त्यस्तो खालको होला कि भन्ने त्यो खालको चाहिँ हो। सरकारले पहिलो चरणको कोरोना खोप जोखिमयुक्त ठाउँमा काम गर्ने व्यक्तिलाई दिन सुरु गरेको छ, जस अन्तर्गत प्राथमिकताका आधारमा देशैभरका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, एम्बुलेन्स तथा सब वाहनका ड्राइभरले कोरोना खोप प्राप्त गर्दैछन्। खोप लगाउँदा आफ्नो शारीरिक अवस्थाबारे विज्ञ चिकित्सकसँग परामर्श गरेर खोप लगाउन उपयुक्त हुन्छ। खोप दिँदा जो व्यक्ति फ्रन्टलाइनमा खटिन्छन् उनीहरूलाई र अब त्यसपछि वृद्धलाई दिन सल्लाह दिने पुनले बताएका छन्। कोरोना महामारीले मृत्यु हुनेको संख्या ठूलो छ। यो महामारी अन्त्य गर्ने भनेको सुरक्षित खोपले नै हो। आज नलगाए पनि भोलि खोप लगाउनु नै छ। तसर्थ खोप लगाउनु भन्दा पहिले कस्तो खोप लगाउँदैछु, खोप लगाउन उपयुक्त छ वा छैन, साइड इफेक्ट के छन्, के जोखिम हुन सक्छ, जोखिमलाई उपचार गर्ने सरकारी तयारी के छ भन्ने कुराको जानकारी हुन जरुरी छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 105 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,70,959 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 2029 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3,308 जनाको पीसीआर परीक्षण गर्दा 105 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 20,71,700 पुगेको छ। आइतबार थप 2 जनाको मृत्यु भएको छ। यो सँगै कुल संक्रमित मृतकको संख्या 2029 पुगेको छ। हाल 102 जना क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 288 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,66,336 पुगेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी प्रत्यक्ष संवाद गर्नुहोस् र
परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवालीजीका साथमा प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। शीघ्र प्रसारण हुँदैछ, मात्र क्यापिटल टेलिभिजन एचडीमा प्रतीक्षा गर्नुहोस्। संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै, विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई, सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो, जो वास्तवमा संविधान सम्मत पनि छैन, लोकतान्त्रिक पनि छैन। प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले। त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन, मेरो त राजनीतिक निर्णय हो, मेरो इच्छा हो, म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु, जथाभावी गर्न गर्छु भन्न पाउँदैन। नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ, बजेट पास गरेकै हो, नीति कार्यक्रम पास भएकै छ, ल्याएका विधेयकहरू सबै पास भएकै थिए, कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो। अहिले निर्वाचन भउन झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ। 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ। फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो, तर त्यसको समाधान त्यो होइन, प्रतिगमन होइन। लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। राष्ट्रिय योजना आयोगको अध्यक्ष डाक्टर पुष्पराज खड्डेलले अर्थतन्त्रलाई उकास्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। अर्थतन्त्रलाई पूर्ववत अवस्थामा फर्काउनका लागि लगभग 7 खर्ब रुपियाँको स्रोत आवश्यक पर्ने आयोगको निष्कर्ष रहेको उहाँले बताउनुभयो। नेपाल सन् 2022 सम्ममा अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुग्ने लक्ष्य लिएकोमा कोभिडका कारण सन् 2027 मा मात्रै लक्ष्य पूरा हुने उहाँको आकलन रहेको छ। अब हामीले जाने भन्ने नै निर्णय गरेका हौँ। पहिले यो कोभिडले केही समस्या ल्यायो, त्यसो हुनाले केही प्रश्न उठेकै स्थिति पनि छ आम जनतामा पनि, चाहिँ अब यो जान हुने हो कि नजाने हो भन्ने। तर पनि अब कोभिडको यो इम्प्याक्ट पनि सधैँ रहँदैन। ग्रेस पिरियड हामीले चाहिँ प्राप्त गरेर 5 वर्षको ग्रेस पिरियड सहित जाँदा उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ त्यो निष्कर्ष छ र त्यही अनुसार हामीले सोचिराखेका छौँ। राष्ट्रिय योजना आयोगले एमसीसीको एउटा परियोजना 15 योजनामा राखेको उहाँले जानकारी दिनुभयो। नेपालले अमेरिकी सहयोग लिने नलिने विषय फरक पाटो भए पनि विद्युत प्रसारण आयोजना नेपालको अत्यावश्यक आयोजना रहेको उहाँले बताउनु भएको छ। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो भयो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। फेरि पश्चिमतिर उत्पादन भएका चाहिँ विद्युत त हामीले पूर्वमा खपत गर्ने कि नगर्ने, पश्चिमलाई विकासको मूल प्रवाहमा ल्याउने कि नल्याउने, किन हाम्रो मेजर नेचरल रिसोर्स नै चाहिँ र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोगमा ल्याउने हो भनेदेखि त चाहिँ ट्रान्समिसन लाइन त चाहियो।
एमसीसीको सहयोग लिने या नलिने भन्ने विषय सरकारको कुरा भएको उहाँको भनाइरहेको छ। तर नेपालमा स्रोतको अपर्याप्ततालाई हेर्दा एमसीसी जस्ता परियोजना आवश्यक पर्ने उहाँले संकेत गर्नुभएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारहरूको शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा निवेदक तर्फको बहस सकियो। सोमबारबाट सरकारी वकिलहरूले बहस गर्ने। संवैधानिक परिषदको नियुक्ति सिफारिस सभामुखबाट फिर्ता। राजा रजौटासँग साँठगाँठमा ओलीले प्रतिनिधि सभा विघटन गरेको नेकपा प्रचण्ड नेपाल समूहको आरोप। आशंकाकै बीच सेनाले माघ 19 गते काठमाडौँमा बख्तरबन्द गाडी सहितको परेड गर्दै। नेपालमा कोरोना संक्रमितको संख्या 2,71,000 नजिक पुग्यो। अनुदानमा प्राप्त कोरोना विरुद्धको भ्याक्सिनको प्रभावकारितामाथि आशंका। सामान्य समस्या देखिएमा नातिन विज्ञको सुझाव। फिजीमा दोस्रो पटक आएको 140 किलोमिटर प्रति घण्टाको समुद्री आँधीमा परेर एक व्यक्तिको मृत्यु। आँधी प्रभावित 7,600 भन्दा बढी व्यक्तिको उद्धार। राष्ट्रिय महिला लीग अन्तर्गत आइतबारको खेलमा नेपाल पुलिस क्लबको सहज जित। रौतहटको चन्द्रपुर नगरपालिका 3-1 गोलले अन्तरले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन तथा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।